यदि यसलाई रोक्न सकिएन भने नेपाल सिरिया बन्न, अफगानिस्तान बन्न, अमेरिकाले ध्वस्त पारेका मुस्लिम कन्ट्रीहरू र अफ्रिकन कन्ट्रीहरूको स्थिति नेपालले भोग्नुपर्ने दिन धेरै टाढो। अमेरिकनहरूले को स्पष्ट र निरन्तर एउटा के अरे विदेश नीतिरहेको छ, उनीहरूले कसैलाई सहयोग गर्न कुनै पनि मुलुकमा गएका छैन, उनी कुनै मुलुकमा गएका छन्, सुरक्षाको बाहनामा गएका छन्, आर्थिक सहयोगको बाहना गएका छन्, तर उनीहरू निस्वार्थ कुरा गर्न र त्यो देशको प्राकृतिक स्रोत साधन लुट्न र कुनै देशलाई के भन्दा अखडा बनाएर आफ्नो निस्वार्थ कुरा गर्न मात्रै गर्छ। अमेरिकाले निस्वार्थ भावले कुनै देशलाई आर्थिक सहयोग गरेको, सुरक्षा सहयोग गरेको मैले त भेटेको छैन। त्यो के भनेदेखि त्यो दिनको लागि त्यस्तो छ भन्ने कसरी दिनको लागि म व्यक्तिगत रूपमा के भने त्यो जान्न पनि चाहन्छु। अहिले जुन के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी के भनेदेखि यो एमसिसीको यो चिनको अघि भरतजीले भन्नुभयो चिनको विरुद्ध लड्नु छ भने अर्को भूमिबाट नेपाली भूमि किन प्रयोग गर्ने, हामी नेपालीहरूले यो इन्डो पेसिफिक स्ट्राटेजी र के भने एमसिसीको किन विरोध गर्ने? अमेरिकनहरूको नीति भनेको नेपालमा चरम अस्थिरता सिर्जना गर्ने, त्यसपछि नेपालमा आफ्नो स्पेस बनाउने, नेपालमा आगजनी गरेर त्यो आगजनी के भनेदेखि तिब्बत र चिनमा के भनेदेखि सक्ने, हामी खरानी हुने र के भने आगजनी गर्न हाम्रो मुलुकलाई दिने कि नदिने हो प्रश्न हो। हाम्रो जस्तो सानो भूगोल भएको, सानो जनसङ्ख्या भएको, सानो शक्तिले विश्व शक्तिको रूपमा रहेका अमेरिका र चिनको द्वन्द्व हो नेपालले त्यो के भने फिर्नै सक्दैन। आज त अफगानिस्तान हेर्नुहोस्, आज इराक हेर्नुहोस्, हाम्रोभन्दा धेरै ठुलो के अरे जनसङ्ख्या र भूगोल भएका देशहरू। त्यस कारण यो इस्यु भनेको यो लिने कि नलिने भन्नेको प्रश्न भनेको नेपालको अस्तित्वसँग के भनेदेखि जोडिएको के अरे प्रश्न छ। तर यदि तागतले मात्रै यसलाई रोक्न सकिँदैन, अमेरिकनहरू नेपालको राज्यको हर निकायमा घुसपेट गरिसकेका छन् र राजनीतिक पार्टीको नेतृत्व तहदेखि कार्यकर्तासम्म उनीहरूको पनि घुसपेट छ। सामाजिकको समाजका हरेक क्षेत्रमा नागरिक समाजका नाममा भन्नुहोस् कि महिला आन्दोलनकर्ताको भन्नुहोस् जातीय आन्दोलन हरेक ठाउँमा के भने उनीहरूको के भने घुसपेट भइसकेको छ। यदि हामी के भने सम्पूर्ण नेपाली जनताले यसलाई के भने मुलुकको एउटा अस्तित्वसँग जोडिएको प्रश्न भनेर युद्ध स्तरमा लड्न सकेनौँ भने अमेरिकनहरू नेपालमा जुन दारा र नङ्ग्रा के भने गाडिसकेको छ त्यति सहजै के भने जान सक्ने है। भरतजीले भन्नुभयो पार्टी अहिले भएका पार्टी र नेताहरू भनेदेखि विश्वास र भर पर्ने चाहिँ एकदम सही कुरा गर्नुभयो। अब अहिले जति के अरे केही के भनेदेखि पार्टीका नेता र कार्यकर्ता छन् उनीहरूका के भनेदेखि चङ्गुलमा फँसिसकेका छन्, त्यहाँबाट उनीहरू भागेर जान सक्ने अवस्था छैन। एक थरी जो त्यसमा फँसेका छैनन् उनीहरू बन्धक छन्, उनीहरू बोल्न सक्ने अवस्था छैन। यत्रो के भने राष्ट्रको एउटा सङ्कटमा फसाउने इन्डो पेसिफिक स्ट्राटेजी र के अरे एमसिसीको विषयमा आज नेपाली काङ्ग्रेसबाट भित्रबाट किन आवाज आउँदैन? आज नेकपा अब भित्रबाट किन के भने सशक्त आवाज आउँदैन अनि अन्य पार्टीहरूबाट के भने किन आवाज आउँदैन? राष्ट्रवादी पा भन्ने पार्टीहरू पनि त छन्, किन आवाज आउँदैन? त्यस कारण के हो भने अहिले के भनेदेखि सबैतिर उसले यसरी घेराबन्दी गरिसकेको छ कि ऊ निर्णायक तहमा नेपालमा थिए र अन्तिममा एउटा म के अनुरोध गर्छु भने नेपाल हिजो के भने एकीकरण को मूल आधार थियो भने साम्राज्यवाद विरोधी नीतिका आधारमा नेपाली पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहको एकता दिवस जन्म दिएको थियो। जति बेला नेपालले साम्राज्यवादी नीतिबाट के भनेदेखि पलायन भएको छ त्यति बेला नेपाल सङ्कटमा फसेको छ। अहिले नेपाल फेरि के भने साम्राज्यवादीहरूको के भने एउटा प्रभावमा उनीहरूले के भनेदेखि नेपाललाई एउटा कठपुतलीको रूपमा आज चाहिँ चलाउन के भने थालेका छन्। त्यसैले नेपाल अहिले के भनेदेखि धेरै के भने सङ्कटमा छ।
यो सङ्कटको निवारण गर्नको लागि के भने सबै देशभक्त राष्ट्रवादीहरू एकजुट भएर आम जनता सचेतनापूर्वक लाग्नुपर्छ।